त्यही हो यो ट्रस यो भित्र पनि छ यो मुनबाट टाइप हुन्छ यो है सेम यो भित्र छ नि फास्ट बनाउनु पर्ने यसरी है यो ट्रस यत्रोको तपाईँ यसको बोर्डमा यत्रो छ नि हजुर यो भित्र पनि छ अरे सेम है यो भनकोसीले नेचमा त हजुर म थिएँ पछि फेरि अर्को पोस्टपोन गर्दाखेरि म आएको थिएँ किसान गाजु आएको थियो पहिले यहाँ बनाउने विचार थियो यहाँबाट हामीले उता पोस्टपोन गरेको हो त्यो यहाँ ठाउँ मिलेन नि सानो हो तर उता ठिकै छ उता एकदम ठिक छ बलियो पनि यसो गर्छ आउँछ नि यो किन यति ढिलो आएकै छ यो लकडाउनले गर्दाखेरि 3 महिना चाहिँ काम भएन पो
यो चाहिँ जति हामी उफ्रे पनि यो क्यामेरा हल्लिँदैन क्या बाबु चाहिँ यदि गेम लसिला के हो 다시들레 라 강이 가리 민디 강이 파산 간인 강물에 돌라 카르가 시니까 오홀로 에라 너 라미 봐요 술라지야 아니요 breakfast tea time Nasi. 아니 이제 뿌려 하. 예. 오 마이 갓. 아니야. 야, 저 빨리 부터 먹어. 나한테 가는 거. 예, 나지요. 뿌려 신경 없어. चाहिँ पहिले चाहिँ हाम्रो फाब्लुको साङ्गे लामाले चाहिँ स्थापना गर्नुभएको रहेछ यो सन् 1900
1923 मा स्थापना गर्नुभएको रहेछ। पहिले यो सोलो एरियामा चाहिँ तपाईँको स्कुल कुनै स्कुल नहुँदाखेरि अब बुद्धिस्ट स्कुल हाम्रो बुद्धिज्मको एउटा स्कुल चाहिँ खुलाउनु पर्ने रहेछ भनेर उहाँ सोच राख्नु भएको उहाँले चाहिँ खुलाउनु भएको रहेछ। अनि त्यसपछि निरन्तर तपाईँको यहाँ मन्दिर पूजा पनि अहिलेसम्म चाहिँ एकै साल पनि नछुटिकन भइरहेको छ। यो पूजाको महत्त्व चाहिँ के हो भने भन्दाखेरि मन्दिरको पूजा चाहिँ तपाईँको विश्व शान्ति अनि अहिलेसम्म तपाईँको यो स्थापना भएदेखि मन्दिर पूजा चाहिँ अहिलेसम्म छुटेको रहन्छ। अनि यसमा विशेष तपाईँको यसमा चाहिँ ठुलो योगदान चाहिँ हाम्रो केपी ठुजिरुम्बुजेबाट यो गुम्बाको लागि चाहिँ उहाँबाट ठुलो एउटा योगदान दिनुभएको रहेछ। यसको अलावा अहिले रुम्बुडचे स्वर्गीयवास हुनु भएर पनि अहिले नयाँ अवधि आइसक्नु भएको छ। अनि त्यति बेलासम्म चाहिँ फेरि हाम्रो रुम्बुडचेकै उत्तराधिकारी केपी संसार रुम्बुडचेले अहिलेसम्म चाहिँ उहाँले सम्हालिरहनु भएको छ। अनि अहिलेसम्म तपाईँको निरन्तर तपाईँको यो गुम्बा चाहिँ तपाईँको धार्मिक कार्यक्रम धार्मिक तपाईँको गतिविधिहरू चाहिँ एकदम भइरहेछ भनौँ। यो बिल्डिङको बारेमा चाहिँ यो बिल्डिङ चाहिँ हजुरको अब यो यहाँको विद्यार्थीहरूको लागि होस्टेलको लागि उनीहरू बस्ने एउटा बिल्डिङको लागि यो स्थापना हुँदैछ। यो चाहिँ तपाईँको एउटा कोरियन एउटा ओम गिल फाउन्डेसन भन्ने त्यो फाउन्डेसनले मद्दत गर्नुभएको हो। त्यसमा गुम्बाको पनि 20% लगानी छ अनि 80% लगानी चाहिँ कोरियन ओम हिल भनेको फाउन्डेसनले चाहिँ गर्नुभएको हो। अब यो पनि छिटै सम्पन्न हुँदैछ। यो भएपछि विद्यार्थीहरूको लागि तपाईँको होस्टेलको अलिकति सुविधा बढ्छ। के गर्ने